स्टार्टिङ जर्नी केउरिनी यात्रा सुरु भएको छ। पोखरीको गुम्बा पोखरी उकालो भएकोले एक किसिम स्या स्या जस्तो नि भइरहेछ। केउरिनीदेखि ओखलेको बिचको उकालो बाटो चाहिँ सफा गरेको रहेछ अहिले। पहिला खाल्डा खुल्डी थियो, सिना पाखुरे ठिगौँ बटार पनि देखिन्छ। चिम्टेश्वर पनि देखिन्छ, कुहिरो भाठाउँतिर हो चिम्टेश्वर। यो गाउँको नाम चाहिँ नमुच्चा रहेछ। करिब पन्ध्र मिनटको ठाडो उकालोपछि फाइनल्ली ओखले आइपुगेको छ। नबजी पनि स्कुलबाट लगभग 15-20 मिनटमा चाहिँ आइपुगिने रहेछ। ओखलेका दृश्य र नमुच्चाको दृश्य, लामटोलको गुम्बा पनि हल्का देखिरहेछ। बाटो तेर्सो भएको हुनाले हिँड्नलाई एकदम सहज भइरहेछ अहिले चाहिँ। अघि जस्तो ठाडो उकालो भने र छैन। मामा आउँदै हुनुहुन्छ। जाँच म भयम्बु नि त पुरानो बाटो, पुरानो यादहरू ताजै भयो। पहिला हजुरआमासँग यहाँ ओखलेमा खुब आइन्थ्यो हजुरआमा हुँदा। लास्ट इयर ओखले आएको चाहिँ 2075 सालमा हो। त्योभन्दा अगाडि त धेरै आइयो हजुरआमासँगै, हजुरआमाको भारी बोकेर। अघि ओखलेको ममसँग पनि भेट हो। ओखलेसँगको याद पुरानै छ। हाम्रो ओखलेको ममको घर स्कुल, यो स्कुल पनि पुरानो स्कुल हो तर अहिले अलि विकास भएको जस्तो लाग्छ। बिल्डिङहरू अलि ठुल्ठुलो बिल्डिङ, पहिले यस्तो थिएन। रिन्छेनको घर, के हो रिनीले स्कुल पढाइ दिबा या हाम्रो मेरो दुईजना भाइको चाहिँ ससुराली यतै हो। दुवैजना भाइहरूको चाहिँ सासु भेट्यो आज बाटोमा। फाइनल्ली ख्याङधन आइपुगेको छ। ख्याङधन यो ठाउँको विशेषता चाहिँ यहाँ चाहिँ एकदम धेरै जुगाहरू लाग्छ। जुगा लाग्ने ठाउँ हो। बर्खामा आउँदा चाहिँ झाडी झाडी थियो, अहिले चाहिँ अलिक कम झाडी रहेछ। ख्याङधनको दृश्य, जगरी र सिस्नेरीको भ्यू। यो बाटो चाहिँ पहिला अलि जङ्गल थियो, अहिले दसैँमा मान्छेहरू हिँडेर होला। अहिले अलि त्यस्तो धेरै जङ्गल रहेनछ। पुरानो घर हो यो, पहिल्यैदेखि थियो। यहाँ चाहिँ बाटो सफा भएको रहेछ। गरी आइपुग्न लाग्यो। कोकनी गाउँपालिका वडा नम्बर 4 दृश्यहरू। केउरिनीबाट ठ्याक्कै 1 घन्टामा चाहिँ म जगरी आइपुगेको छु। 1 घन्टामा जगरी केउरिनीबाट ओखली हुँदै। दसैँमा यो पिङ पनि खेलिएको थियो। फाइनल्ली 1 घन्टामा चाहिँ जगरी आइपुगेको छ। जगरीबाट अब ओह्रालो लाग्दैछु। ककनी सबै हावापानीदेखि लिएर हरेक कुरा फरक छ कि। उतापट्टि साइडमा चाहिँ अलिक चिसो हुन्छ, यतापट्टि साइडमा अलिक गर्मी गर्मी अनि घाम बढी लाग्ने, त्यस्तो चिसो पनि कम हुने हुन्छ। पारले खोला कुहिरो लागिरहेको
यो बाटो खूब हिँडियो पहिला पनि स्कुल पढ्दा पनि यही बाटो हिँडियो र समयले मान्छेले कहाँबाट कहाँ पुर्याउँछ फेरि पनि यो बाटो हिँड्नु पर्ने अवस्था छ त चाहिँ एकदम बन्द धेरै छ कि यो साइडमा चाहिँ यस्तो वस्तुभावहरू पाल्नलाई चाहिँ गाह्रो छैन घाँसको पर्याप्त स्रोत छ फापरडाको मङ्गलदेवी स्कुल पनि देख्न सक्छौँ हल्का जङ्गल यहाँ चाहिँ कोही अब यसो बस्न चाह्यो भने यहाँ ढुङ्गा रहेको छ बसेर आराम गर्न पनि सकिन्छ जगरेबाट 12 मिनटमा चिसपानी आइपुग्यो चिसपानीको चिसो पानी पिएर अब तिर्खा मेट्नु पऱ्यो पानीको चिसो पानी पिएपछि चाहिँ मैले अब फेरि आफ्नो यात्रा जारी राखेँ साँझ पर्न लागेको छ मेरो स्पिड पनि अलिक बढेको छ 17 मिनटमा बालु हो भन्ज्याङ आइपुग्यो जगरेबाट हिलेगरबास जाने बाटो र यो चाहिँ बालु हो भन्ज्याङ फेभरेट प्लेस हो एकदम राम्रो सिन छ पर्यटकीय हिसाबले पनि यसलाई विकास गर्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ एकदम सुन्दर ठाउँ हेर त्यो निलो आकाशमा चरीहरू उडे फरर सन्देश मायाको बोके हेर अदुबारी धोकजी अदुबारी छ टनेलमा मुरिन् जे होस् सिङ्गरले मिमा कृषिपट्टि एकदम लाग्थ्यो होला रङ यहाँ त नम्जी अदुबारी मङ्गलदेवी स्कुल फाइनली माने खर्का आइपुग्यो माने खर् दृश्यहरू यो त गैरी खर्काको दृश्य गैरी खर्का माने खर्का सानो चित्रे तारिङ ककनी गाउँपालिकाको दक्षिणपट्टि चाहिँ धुनेबेसी नगरपालिका पर्छ यो अगाडिको चाहिँ धुनेबेसी नगरपालिका हो फाइनल्ली आइपुग्न लागेको छु घर नजिक आइपुगेको छु गुम्बा हाम्रो गाउँको गुम्बा टोलको